हाम्रो पहिलो सेमिफाइनल गेम आज खेल सञ्चालन भएको तेस्रो दिन निकै नै प्रतिस्पर्धात्मक निकै नै रोमाञ्चक तरिकाले खेलहरू सञ्चालन भइरहेका छन्। हामीले प्रत्यक्ष रूपमा देखिरहेका छौँ, देख्न पाइरहेका छौँ। यस प्रकारका गेमहरू प्राय नै देख्न पाउँछौँ हामीले पनि, किनभने यति ठुला गेमहरू आयोजना गर्न 1 वर्ष कुर्नुपर्छ हामीले स्थानीय स्तरमा। दीप्सिका 5 जनका टिम अफिसियल र क्याप्टनलाई कृपया हाम्रा टिम व्यवस्थाबाट आयोजक टिमसँग सम्पर्क राख्न अनुरोध गर्दछौँ। छिटोभन्दा छिटो सम्पर्कमा रहिदिनुको लागि पनि अनुरोध गर्दछु। कहाँ हुनुहुन्छ दीप्सिका कन्स्ट्रक्सन टिमको व्यवस्थापक र क्याप्टन? यति बेला ठाटीका गाउँपालिका आयोजकको रहेको छ भने गणेश निर्माण सेवाको बिस रहेको छ। त्यो प्रदीपको स्पाइक निकै कडा हुने गर्दछ। रेसिमको निकै सङ्घर्ष गर्नुपर्नेको छ विपक्षी टिमहरूलाई। जब प्रदीपले स्पाइक गर्छन् तब विपक्षी टिमका खेलाडीहरूलाई निकै सङ्घर्ष हुने गर्दछ त्यो रेसिभ गर्नको लागि, त्यो लिफ्टिङ गर्नको लागि। त्यसैले त आफ्ना टिमलाई निकै नै योगदान गरिरहनु भएको छ त्यो टिमलाई। त्यो युवराजको त्यो स्पाइक ठाटीकाका खेलाडी पनि उत्तिकै आफ्नो प्रस्तुत देखाइरहेका छन्, आफ्नो खेल प्रदर्शन। युवराजको चलाखीपूर्ण प्लेसमेन्ट चाहिँ स्पाइकले टिमलाई केही फाइदा पुगेको छ यहाँनिर। युवराज पनि पालिकाको उदयमान खेलाडी हो। सुर्खे बहुमुखी क्याम्पसबाट पनि निरन्तरमा खेलिरहेका छन्। निरन्तर आफ्नो पक्षमा पारिरहेका छन् ठाटीका गाउँपालिकाले। आयोजक टिमले अङ्क 15-21को स्थितिमा छ। त्यहाँनिर केही कन्फ्युजन देखिए र त्यसको सोझो फाइदा ठाटीका गाउँपालिका आयोजकलाई पुगेको छ। हाम्रो साउन्डको अगाडि कृपया साइडमा बस्नु, कि हाम्रो साउन्डलाई धेरै टाढासम्म पुर्याउनु पर्नेछ। हाम्रो दर्शकले धेरै टाढाबाट हेरिरहनु भएको छ। यो स्पाइक, त्यो धीरेन्द्रको स्पाइक बेला बेला आफ्नो चमत्कार देखाइरहन्छन्, आफ्नो जादु देखाइरहन्छन्। कहाँबाट हाल्छ थाहा हुँदैन, विपक्षी टिमलाई थाहा नै हुँदैन। ठुलो स्कोरको स्पाइक एकदमै कडा थियो यहाँनिर, तर फेरि जालीमा हाल्न पुगे र टिमलाई केही फाइदा पुगेको छ। त्यसको सोझो फाइदा गणेश निर्माण सेवालाई 23-16को स्थितिमा छ। निकै सङ्घर्षपूर्ण तरिकाले रिसिभ गरिरहेका थिए डिफेन्डरले, तर केही असहज स्थितिमा र यसको फाइदा ठाटीका गाउँपालिका आयोजक टिमलाई। ठुलो स्मलको स्पाइक सर वीरेन्द्र साईले बेला बेला देखाउने गर्दछ। हामी देखिरहेका छौँ उहाँको त्यो कौशल, त्यो स्पाइक। केही असहज स्थितिमा वीरेन्द्र खेलाडीहरूको केही फल गणेश निर्माण सेवाका खेलाडीहरूले केही सामान्य त्रुटि गरे र त्यसको सोझो फाइदा ठाटीका गाउँपालिका खेलाडीहरूलाई र त्यो टिमलाई परेको छ। उच्च मनोबलका साथ खेल्नुपर्ने छ यहाँनिर। निकै नै राम्रो बल, निकै नै राम्रो बल। त्यो प्रदीपको स्पाइक बल गर्न असम्भव प्राय नै हुन्छ, तर यति बेला भने ठाटीका गाउँपालिका खेलाडीहरूलाई बल गरेका छन्। स्कुल बोर्डको अगाडि कृपया साना भाइ बहिनीहरू नछेकिदिनु होला, हामीलाई यहाँ असर भइरहेको छ स्कोरिङ अनाउन्स गर्न। निकै नै उत्कृष्ट स्पाइक थियो त्यो प्रदीपको स्पाइक, अहिले पनि बल गर्न सकेन। निकै नै फाइदा पुगिरहेको छ, निकै नै आफ्नो जादु देखाइरहेका छन्, आफ्नो कला प्रदर्शन गरिरहेका छन् प्रदीपले पनि। निकै अनुभवी खेलाडी जस्ता छन्, किनभने उहाँको यो खेलको टिम, यो दुई टिमहरूको खेल यहाँभन्दा अगाडि पनि भेट भइसकेको छ एकपटक।
यो दोस्रो फेट मलाई लाग्छ निकै नै सङ्घर्ष गरिरहेको छ आयोजक टिमले पनि निकै पछाडि थियो अहिले नजिक भेट्टाउने क्रममा छ 21-24 अवस्थामा छ केही संयमता केही धैर्यता राखियो भने सायद त्यो गुमेको खेल त्यो गुमेको लयलाई फर्काउन सक्छ ठाठीकानले पनि भन्न सकिँदैन त्यो दिपेन्द्र Oh my God, त्यो भरतको त्यो स्पाइक त्यहाँनिर केही फल हुन पुग्यो त्यसको फाइदा ठाठीकान गाउँपालिकालाई 21-24 को स्थितिमा छ 22-24 को स्थितिमा छ ठाठीकान तपाईँले 22-24 फेरि पनि खेल त्यस कारणले गर्दा पनि ठाठीकान गाउँपालिकाले फाइदा भएको छ 23-24 निकै सङ्घर्ष निकै कडा प्रतिस्पर्धा भएको छ यहाँनिर रणनीति बुझ्दैछन् ठाठीकान गाउँपालिकाका खेलाडीहरू टाइम आउट मागेर प्रशिक्षण गर्दैछन् त्यहाँनिर दिपाल साईले भने यता गणेश निर्माण सेवाका पनि उत्तिकै कोचहरूले प्रशिक्षण गरिरहेका छन् र खेलाडीहरू पनि त्यही रणनीतिमा छन् किनभने यो गेम जित्नै पर्नेछ दुवै टिमलाई स्कोरिङ गर्दै हुनुहुन्छ रतन बोगटीले उहाँ पनि कुनै बेलाको पुरानो खेलाडी हुनुहुन्छ यो गेम कसले जित्छ र यो चाहिँ कसले जित्छ कसले पार्टी मार्नेछ 24-24 को स्थितिमा छ यदि ठाठीकान गाउँपालिकाले यो अङ्क आफ्नो पक्षमा पार्न सक्यो भने यो सेट जित्नेछ भने गणेश निर्माण सेवालाई यो अङ्क प्राप्त गर्यो भने बेस्ट टर्ममा जानेछ गाउँपालिका भेटाइदिए होइन देशमा गएको जस्तो लाग्यो हामीले खेलेका छौँ गणेश निर्माण खेलाडीमा निकै कडा निकै उत्कृष्ट खेल यहाँनिर थाहा थिएन कसैले अपेक्षा गरेका थिएनन् कसैले अपेक्षा गरेका थिएन यो गेम यस्तो हुन्छ भनेर निकै जादु देखाए अन्तिममा ठाठीकानका खेलाडीहरूले हामी फेरि भन्दै गर्छौँ त्यहाँनिर निकै पुरानो निकाल्नु खेलाडी तर केही असफलता भएको कारणले गर्दा गणेश निर्माणका टिमलाई फाइदा पुगेको छ अब अन्तिम खेलाडीहरूले आफ्नो खानामा बटुल्न सक्यो भने गेम जित्नेछन् यो सेट जित्नेछन् भने ठाठीकानका खेलाडीहरूले हार गर्नेछन् भन्दै थिए केही सामान्य त्रुटि त्यहाँनिर खेलाडीहरूको त्यो कम्युनिकेसन बुझ्न नसक्दा ठाठीकानको सेट मैदानमा प्रवेश गरिसक्नु भएको छ हाम्रा प्रशिक्षकहरू पनि आफ्ना खेलाडीहरूलाई उत्तिकै रणनीति बुझ्दै त्यही अनुसारको हौसला प्रदान गरिरहेको छ दर्शकहरू पनि त्यत्तिकै खेलाडीहरूले हौसला प्रदान गरिरहनु भएको छ हामीले मैले भनिरहेको छु कृपया कोर्टभन्दा बाहिर 2-4 मिटर पर रहेर हेरिदिनु होला किनभने खेलाडीहरूले त्यो बल दिनको लागि धेरै असहज हुने गर्दछ त्यो बलगाउट त्यसैले पनि ठाठीकानका गणेश निर्माण सेवाका खेलाडीहरूलाई अङ्क बटुल्नमा सहज भइरहेको छ 1-0 को स्थितिमा छ स्कोरिङ देख्न हामी निकै गाह्रो भइरहेको छ कृपया अगाडिको भाइहरू 2-0 त्यो सर्भिस आउट हुन पुग्यो ठाठीकान गाउँपालिकालाई स्कोरिङ मोड हामी देखिरहेका छैनौँ कृपया अगाडिका भाइ कृपया साइड बसिदिनु होला त्यहाँ बसेको भाइ कृपया यतातिर गयो यतातिरको देखिरहेका छौँ हामीले उहाँलाई साइड लगाइदिनु कृपया उत्कृष्ट बोलर वीरेन्द्र साईबाट
त्यसैले पनि खेल बराबरीको स्थितिमा छ दुईटै टिमका खेलाडीहरू निकै अनुभवी हुनुहुन्छ त्यो अनुभव यहाँ देखिरहेका छौँ हामीले मैले बेला बेला भनिरहेको छु कृपया सर्भिस भने मिस्टेक नगरिदिनु होला जब जब तपाईँ सर्भिस मिस्टेक गर्नुहुन्छ तब तब खेल्ने खेलाडीहरूलाई हेर्ने दर्शकलाई असहज हुने गर्दछ त्यो मनोबल गिर्ने गर्दछ त्यस कारणले गर्दा पनि सर्भिसमा निकै ध्यान दिनु होला गणेश सीमा सेवाका खेलाडीको त्यो बुढी स्पाइक कृपया स्कुल बोर्डका भाइ तपाईँ उत्साहित गरिदिनु कृपया हामी देख्न असल भइरहेको छ यहाँनिर त्यहाँ नजिकै बसिदिनु होला जुन 4को स्थितिमा ठाटीका गाउँपालिका आयोजक 3 गणेश सीमा सेवाको 4 रहेको छ यो पहिलो सेमी फाइनलको दर्शकबिन यहाँबाट जित्ने टिम सिधै फाइनल पुग्नेछ भने हामी देख्दै सक्दैनौँ कहाँबाट छिराउँछन् त्यो बल विपक्षी टिमका खेलाडीहरूलाई थाहा नै हुँदैन त्यो दुईटा बलर भित्रबाट पनि छलेर आफ्नो टिमलाई धेरै ट्याङ गरिरहेका छन् लक्ष्मण निकै सङ्घर्ष गरिरहेका थिए तर केही मिस्टेक त्यहाँनिर ठाटीका गाउँपालिका 3 फाउल हुन पुगेको छ त्यहाँनिर रेफ्रीको इसारा रेफ्रीको सिटी त्यसैले ठाटीका गाउँपालिकालाई फाइदा पुगेको छ ठाटीका गाउँपालिकाको 4 रहेको छ भने गणेश मासुबाको 6 रहेको छ लक्ष्मण रावलको सर्भिस जुन कर्णाली प्रदेशको प्रतिनिधित्व गर्नुहुन्छ निकै नै सङ्घर्षपूर्ण थियो प्रवेश पुऱ्याएको थियो निकै क्विक स्पाइक तर त्यहाँनिर केही छल हुन पुगेको छ त्यो घाटा सोझै रूपमा ठाटीका गाउँपालिका दिन सकिन्छ फाइदा पनि गणेश सीमा सेवालाई त्यही भएर खेलाडीले यो नियमहरूमा पनि ध्यान दिनुपर्ने हुन्छ उच्च मनोबलका साथ खेल्नुपर्नेछ दुवै टिमका खेलाडीहरूले एकदम धैर्यतापूर्वक खेल्नुपर्नेछ टाइम आउट मागेका छन् खेलाडीहरूले केही रणनीति बुन्दैछन् किनभने जित्नै पर्नेछ यो खेल जुन टिमले जित्नेछ त्यो ज्ञान त्यही टिम पुग्नेछ फाइनलमा त्यो सिट सुरक्षित राख्नेछ भने हार बेहोर्ने टिमले केही पछाडि पर्नुपर्नेछ त्यसैले पनि ठाटीका त खेलाडीहरूले यो सेट जित्नै पर्ने दबाब छ त्यो चुनौती छ गणेश सीमा सेवाका खेलाडीहरूले दुईटै सेट जितेर बल आउट हुन पुगे त्यसको फाइदा गणेश सीमा सेवालाई त्यो रमेश पुराको गुड स्पाइक क्विक स्पाइक त्यहाँनिर देखेँ हामीले बेला बेला देख्ने गर्छौँ यस्तै तर केही फल गरिदिन्छन् र पो त्यहाँ दिप्सीका कन्स्ट्रक्सनका खेलाडी एकछिन व्यवस्था कृपया आयोजकसँग एकछिन सम्पर्क गर्नुहोला मुख लाग्यो के अरे जानमा लाग्यो नेट ठाटीका गाउँपालिका 6 ठाटीका गाउँपालिकाको 6 रहेको छ भने गणेश सीमा सेवाको 10 रहेको छ त्यो क्विक स्पाइक त्यो स्पाइकले त्यो अनिलको स्पाइकले आफ्नो टिमलाई फाइदा पुर्याइरहेको छ 11 अङ्क छ भने ठाटीका गाउँपालिका 6 मा रहेको छ खेलाडीहरूमा के कन्फ्युजन देखिन्छ ठाटीका गाउँपालिका खेलाडीलाई त्यहाँ कम्युनिकेसन त्यहाँ समन्वयको अभाव देखिन्छ मलाई लाग्छ त्यो समन्वय त्यो सहकार्य त्यो कम्युनिकेसन बुझ्नुपर्ने हुन्छ खेलाडीहरूले
उच्च मनोबलका साथ खेल्नुपर्ने हुन्छ। मलाई पनि देखा नै होला 7-11 को स्थितिमा अन्त भाइ उत्कृष्ट स्पाइक भरतले बेला बेला देखाउने गर्छ आफ्नो टिमलाई। आफ्नो टिमको लागि निकै ठुलो योगदान गर्नुभएको छ उहाँले यहाँसम्म पुर्याउनको लागि। 12-7 को स्थितिमा गणेश निर्मासीमा 12 ठाटिका गाउँपालिका 7। यहाँनिर केही प्रदीपको स्पाइक खेलाडीहरूले झर्न दिएन भुइँमा। जो त हानि सक्दैन बल उठाउन पुगेको छ। सम्हालेर खेल्नु होला, संयमित भएर खेल्नु होला, अनुशासनपूर्वक खेल्नु होला। दर्शकबिन तपाईँहरूको हौसलाको खाँचो छ हाम्रा खेलाडीहरूलाई हौसला प्रदान गर्नु होला बेला बेला। फुटिङको आवश्यक छ हाम्रा खेलाडीहरूलाई। जब दर्शकले हुटिङ त्यो हौसला प्रदान गर्दछन् तब खेलाडीहरूको त्यो खेल प्रदर्शनमा त्यो जोस जाँगर हामी भिन्न देख्ने गर्दछौँ। प्रदीपको स्पाइक कहाँबाट हान्छन् उहाँले देख्नै सकिँदैन, थाहा नै हुँदैन विपक्षी टिमका खेलाडीहरूलाई। त्यसैले पनि गणेश निर्मासीले लगातार 14 अङ्कका साथ टिमलाई अगाडि बढाइरहेको छ भने ठाटिकान 8 को स्थितिमा छ। सङ्घर्ष गरिरहेको छ ठाटिकानले। वैकल्पिक खेलाडी र टिम व्यवस्थामा बाहेक कृपया अन्य साना भाइ बहिनीहरू दर्शकहरू कृपया बाहिर रहेर हेरिदिनु होला। त्यो सर्भिस जालीमा अड्कियो। यसभन्दा पछाडिको खेल दीप्सिका कन्स्ट्रक्सन र सोनु कर्णाली पाल्गो हुने भएकोले टिम व्यवस्थापक खेलाडीहरू तयारी अवस्थामा रहनुहोला। कुनै बेला गुमेको खेल पनि फर्काएका थिए ठाटिकाका खेलाडीहरूले। त्यो अहिले पनि फर्किन भन्न सकिन्न, किनकि त्यो धैर्यता त्यो अनुशासन गणेश मासुबाका वीरेन्द्र साई निकै उत्कृष्ट स्पाइक यहाँनिर हामी दिन सक्छौँ। 11 नम्बर जर्सीका खेलाडीबाट गणेश निवासीका खेलाडीबाट मलाई लाग्छ निकै नै उत्कृष्ट स्पाइक गणेश निर्माण सेवाका खेलाडीहरूको र आफ्नो खातामा 19 अङ्कका साथ दोस्रो सेट पनि जित्दामा छन् भने दोस्रो सेट आफ्नो पक्षमा पार्न निकै चुनौतीपूर्ण निकै सङ्घर्ष गरिरहेका छन् ठाटिका गाउँपालिकाका खेलाडीहरू। अहिले भने ठाटिका गाउँपालिकाको कमाएको अङ्क 10 अङ्क, ठाटिका गाउँपालिकाको 19 अङ्क, गणेश निर्माण सेवाको 9 अङ्कको फरक छ यहाँनिर। त्यो निकै क्विक स्पाइक हुने थियो त्यहाँनिर, तर टाइम मिस कारणले गर्दा यसैबाट सर्ट हानिसकेर आफ्नो खातामा 1 अङ्क थप्न सफल भएका छन् ठाटिका गाउँपालिका खेलाडीहरू। लक्ष्मणको सर्भिस निकै अनुभवी खेलाडी हो, राष्ट्रिय स्तरका टिम पनि खेलिसकेका छन्। कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै युवराज साईको स्पाइकले ठाटिकालाई केही फाइदा पुगेको छ। कुनै बेला यही स्थितिमा थियो अघिल्लो सेटमा ठाटिका पनि, अहिले पनि यही स्थितिमा छ। गेम फर्काइसकेको छ, लयमा फर्किने अवस्थामा छ। हामी टोर्नमा लाउन सक्छौँ, खेलाडी हुँदैन।
ओ माय गॉड धीरेन्द्रले मैले भन्दै गरेको छु जब धीरेन्द्रले गुड स्पाइक क्विक स्पाइक देखाउनुहुन्छ थाहा हुँदैन यताको विपक्षी टिमका खेलाडीहरूलाई बेला बेला देखाउने गर्दछ जति बेला आवश्यक पर्छ आफ्नो टिमलाई त्यति बेला आफ्नो क्विक स्पाइक देखाउने गर्छन् धीरेन्द्रले त्यसैले त ओ माय गॉड यताबाट पनि जीवन साइको त्यो जीवनको उत्कृष्ट स्पाइक त्यो क्विक स्पाइक 5 वर्षीय खेलाडीको त्यो स्पाइकले सर्भिस गर्ने अवसर प्राप्त गरेका छन् आउनु पुग्यो 21-13 बेला बेला भनिरहेको छु मैले कृपया सर्भिसमा ध्यान दिनु होला यसभन्दा पछि देवश्रीका कन्स्ट्रक्सन र सोनुगढ नेपालको हुनेछ युवराज साईको स्पाइक हार जित छाटिका गाउँपालिका गणेश सीमा सेवाको 21 रहेको छ कुनै बेला यही स्थितिमा थियो गेम फर्किसकेको थियो कुनै बेला मैले भनिरहेको छु कृपया केही पर बसेर गेम हेरिदिनु होला त्यहाँनिर खेलाडीहरूलाई बल दिन केही असर भइरहेको छ यो निकै प्रतिस्पर्धात्मक गेम हो यहाँनिर खेलाडीहरूलाई हाम्रो दर्शकहरूबाट कुनै असहजता हुनुहुन्न किन गलत कम्युनिकेसन यहाँनिर राम्रो बलर युवराज साईबाट बल फट्यामा 15-22 को स्थितिमा अघि पनि यही थियो मलाई लाग्छ गेम फर्किसकेको छ जिते पनि के खेलमा थाहा यति सर्ट छैन यो अनुमान निकै नै चालाकीपूर्ण तरिकाले प्लेसमेन्ट गर्न खोजेका थिए तर ठाठीकाका खेलाडी पनि उत्तिकै चालाकी छन् आफ्नो टिमलाई जिताउनु पर्नेछ यसरी बिगार्नु हुन्थेन यसरी मिस्टेक गर्नु हुन्थेन यो त्रुटि गर्नु हुन्थेन बेला बेला भनिरहेको त्यो मान्नु पर्थ्यो त्यो पालना गर्नु पर्थ्यो 23 उत्कृष्ट स्पाइक बेला बेला देखाउने गर्दछन् जब टिमलाई आवश्यक पर्छ तब लक्ष्मणले पनि देखाउने गर्दछन् आफ्नो त्यो कौशल त्यो सिप त्यो उत्कृष्ट स्पाइक त्यसैले त आफ्नो टिमलाई फाइदा भइरहेको छ लगातार कृपया सर्भिस मिस्टेक नगर्नुहोला हो भाइ घर वीरेन्द्र कहाँबाट आउँछन् थाहा नै हुँदैन आफ्नो टिमलाई आवश्यक परेको बेला त्यस्ता क्विक स्पाइक देखाउँछन् र यो पटक पनि सफल हुन सकेन हेर्नु पर्यो मलाई लाग्छ अन्तिम अवस्थामा आखिरको अवस्था छ जित्दैन हार्यो भने अब त गुमाउनु हुँदैन दुवै टिमका खेलाडीहरूले पर्फेक्टको स्पाइक थाहा हुँदैन कहाँनिर के हुन्छ हान्नु पर्यो यार जब टिमलाई आवश्यक पर्छ तब धीरेन्द्रले प्रदीपले गर्छन् देखाउँछन् आफ्नो सिप आफ्नो कला आफ्नो स्पाइक 24-19 को अवस्थामा छ हामी लक्ष्मण देखाउनु पनि हुन्छ आफ्नो स्पाइक आफ्नो जादु आफ्नो कला भन्दै स्पाइक नै ठुलो कुरा होइन त्यहाँ प्लेसमेन्ट नि गर्नुपर्ने ग्याप जित्नु छ भने आफ्नो टिमलाई अगाडि बढाउनु छ 3-4 20-24 निकै कडा निकै प्रतिस्पर्धात्मक 3000 को प्रदीपले त हान्न खोजेका थिए तर त्यहाँ केही त्रुटि भयो विपक्षी टिमका खेलाडीले बलहरू दिए कहाँबाट कताबाट आउँछन् दिँदैनन् थाहा नै पाउँदैनन् विपक्षी टिमका खेलाडी बिगाड्ला काहीँ 21 सुटमा छ 24 नबिगाड्नु होला भनिरहेको छु मैले बेला बेला दुवै टिमका खेलाडीहरूलाई निकै क्विक स्पाइक वीरेन्द्रको थाहा नै थिएन यहाँ खेलाडीहरूलाई तर चालाकीपूर्ण तरिकाले यताबाट रञ्जितको क्विक स्पाइक टिम व्यवस्थापकको त्यो उत्साह
खेलाडीहरूलाई हे गणेश मासिपाले यो गेम जितेर ओहो के भन्न यसको प्रायोजक पञ्चकोशी होटलले गरेको थियो गणेश मासिपा र पञ्चकोशी होटल साई ठाठीघाटको पुरानो होटल यसभन्दा पछाडि देप्सीका कन्स्ट्रक्सन र सोनु कण्डलले पाल्गो अब मजा आउँछ हेर्न